तपाईले ठ्याक्कै परिचालन गरेका पात्रले नै जुत्ता हानेको अथवा थप्पड हानेको? अब यो प्रश्न तपाईले बरोबर यो प्रश्न यसको अझै सटीक जवाफ चाहन्छौ के हामी? बिल्कुल, मैले अघि पनि भने एमाले युवा संघ र हाम्रो पंक्ति व्यक्तिमाथि आक्रमण गरेर हत्या हिंसा गरेर असंख्य खालका चाहिँ नि नाजायज काम गरेर स्थापित हुनुपर्छ भन्ने मान्यता बोक्दैनौँ। रवि लामिछानेजीले पोखरामा खोयाले आक्रमण गर्दाखेरि उनका अभिव्यक्ति के थिए? हाम्रो अध्यक्षज्यूलाई तेह्रथुममा अलिकति एउटा जाँडखाको मान्छेले झाङ्गल झुङ्गल गर्न खोज्दाखेरि कुन खालका अभिव्यक्ति थिए? र आज जुन ढङ्गले आक्रमण भएको छ, मलाई के लाग्छ भने सुन्तला रोपे सुन्तला फल्छ, खोर्सानी रोपे खोर्सानी फल्छ। तथ्यका आधारमा प्रमाणका आधारमा पुष्टि गर्न म चुनौती गर्छु दिन्छु र यस्ता खालका वाहियातहरूको जवाब दिने फुर्सद पनि छैन मलाई। आजको आधुनिक जनताको चेतनामा यो मुलुकमा राजतन्त्र आउँदा पनि आउँदैन र राजा ल्याउन सकिन्छ भनेर ज्ञानेन्द्रले एकदम जुङ्गा मुठाएर बसेका छन् भने जुङ्गा नमुठार्दा हुन्छ। र फेरि जुन ढङ्गको संवैधानिक राजा ल्याउने उहाँले कुरा गर्नुभएको छ, संवैधानिक राजा ल्याएर केही हुनेवाला पनि छैन। केही व्यक्तिहरूले अब यस्ता खालका मनको लड्डु घिउसँग खाएर राजा ल्याएर के गरेर राज्यको चाहिँ कब्जा गरेर म भोलि प्रधानमन्त्री होला भन्ने के होला भन्ने ढङ्गले अब असङ्ख्य रङ्गीचङ्गी मान्छे लागेका छन्। कोही नयाँ शक्ति भनेका मान्छे लागेका छन्, कोही गर्वमा पार्टी बनाउनेमा हिँडिरहेका छन्। यी पुनर्गठन राज्य शक्तिहरूलाई हामीले धुप हालेका थियौँ, अब यो धुपले काम गर्यो जस्तो लाग्छ। अब यो धुपले काम गर्ने भने फागुन चैतमा एमाले जुन खालको जनपहिचान काठमाडौँ केन्द्रित गर्छ र त्यसपछि मधेसमा हुलाकी राजमार्ग केन्द्रित हामी जुन जनपहिचान गर्छौँ, त्यस पछाडि मन लाग्छ यी राजतन्त्रका भूतप्रेतहरू चाहिँ सधैँको लागि चाहिँ हाम्रो हिजो मात्रै दुर्गा प्रसाईको कार्यक्रममा युवा सङ्घको हस्तक्षेप भयो, युवा सङ्घले थप्पड अथवा जुत्ता प्रहार गर्नुभयो चाहिँ एकजना कार्यकर्ताले भनेर दुर्गा प्रसाई स्वयंले तपाईँलाई लक्षित गरेर आरोप लगाउनु भयो। यो ब्याटल अझै नसकिएको तपाईँहरूको आन्तरिक द्वेष रिस राग के हो बताउनुहोस् त? अब हामी कहाँ एउटा भनाइ छ, अगुल टोली हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छन् होइन। एउटा कुकुरलाई चाहिँ बुढी आमाले चाहिँ नि अँगानाबाट अगुल टोली हानिदिन्छन् अनि बेलुका बिजुली गड्याङ गुण गरेर चम्किँदाखेरि चाहिँ कुकुर भाग्दो रहेछ, उसले के लाग्दो रहेछ भने औल्टोले नै मलाई कसैले हान्यो भन्ने लाग्दो रहेछ। अब मङ्सिर 7 गते राष्ट्रिय युवा सङ्घ नेपालसँग जुन खालको सिङ्गौरी खेल्ने कुरामा कतिपय साथीहरू आइलागेका थिए र ती साथीभाइका अभिव्यक्तिहरू कसलाई कालो मसो दल कसको बङ्गारा फुस्काइदियो कसलाई आक्रमण गर कसलाई के गर होइन, रवि लामिछानेजीले पोखरामा खोयाले आक्रमण गर्दाखेरि उनका अभिव्यक्ति के थिए? हाम्रो अध्यक्षज्यूलाई तेह्रथुममा अलिकति एउटा जाँडखाको मान्छेले झाङ्गल झुङ्गल गर्न खोज्दाखेरि कुन खालका अभिव्यक्ति थिए? र आज जुन ढङ्गले आक्रमण भएको छ, मलाई के लाग्छ भने सुन्तला रोपे सुन्तला फल्छ, खोर्सानी रोपे खोर्सानी फल्छ। अब यस्ता खालका एउटा चाहिँ नि प्रवृत्ति बोकेका व्यक्तिहरूले अब खोर्सानी रोपेका छन् र खोर्सानी रोपेका खोर्सानी फल्छ र खोर्सानीहरूले नाकमा मुखमा दल्ने गर्छन्, त्यसो भएको हुनाले यस्ता खालका परिघटना कहाँ कहाँ घटे त्यो कुराको जिम्मा युवा सङ्घले लिँदा पनि लिँदैन। त्यस्तो घटना घटाउने मान्छे युवा सङ्घसँग कहाँ आधिकारिक मान्छे पनि होइन र यस्तो कुरामा युवा सङ्घलाई हामीले जोडेर कसैले रमितामा रमाइरहेछ भने अब हामीलाई टाउको दुखाइ पनि छैन। हामी मैले अघि भनेका कार्यभारतिर केन्द्रित छौँ र यस्तो खालको गतिविधि र काममा लाग्ने हामीलाई फुर्सद पनि छैन, त्यो हाम्रो लक्ष्य उद्देश्य पनि होइन। त्यो आरोपप्रति के छ त? तपाईँमाथि त गम्भीर आरोप लाग्यो नि त। अब यस्ता वाहियात कुराको जवाफ दिएर साध्य पनि हुँदैन। गुड क्वेसन गुड एन्सर, ब्याड क्वेसन नो एन्सर भन्छ क्या। अब यस्तो वाहियात र गलत खालका आरोपहरू कसैले लगाउँछ भने तथ्यका आधारमा प्रमाणका आधारमा पुष्टि गर्न म चुनौती गर्छु दिन्छु र यस्ता खालका वाहियात आरोपको जवाब दिने फुर्सद पनि छैन मलाई। तपाईँले ठ्याक्कै परिचालन गरेका पात्रले नै जुत्ता हानेको अथवा थप्पड हानेको? अब यो प्रश्न तपाईँले बरोबर यो प्रश्न अझै सटीक जवाफ चाहन्छौँ क्या हामी? बिल्कुल, मैले अघि पनि भने एमाले युवा सङ्घ र हाम्रो पङ्क्ति व्यक्तिमाथि आक्रमण गरेर हत्या हिंसा गरेर असङ्ख्य खालका चाहिँ नि नाजायज काम गरेर स्थापित हुनुपर्छ भन्ने मान्यता बोक्दैनौँ। हिजो माओवादीले हत्या हिंसाको राजनीति अगाडि बढाएर सेना नभएको पार्टी कम्युनिस्ट पार्टी हुँदैन, बन्दुक नबोक्ने कम्युनिस्ट पार्टीका कार्यकर्ता हुँदैनन् भन्ने ढङ्गले जुन खालका गतिविधि गरेर त्यसको विरुद्ध युथ फोर्स बनाएर हामीले सङ्घर्ष गऱ्यौँ र सामाजिक फाँसीवादी त्यो चरित्र हत्या हिंसा अपहरण लुटपाटका गतिविधिमा हामीले चाहिँ सशक्त प्रतिरोध गऱ्यौँ र आज टिआरसी विधेयक मार्फत पीडितहरूलाई चाहिँ नि अन्याय दिने र पीडकहरूलाई नै थप चाहिँ नि संरक्षण गर्ने खालको कानुन ल्याउनु खोज्दा राष्ट्रिय सभामा एमालेलाई 500 सिट दिएर यसो झुक्याउन सकिन्छ कि फलाउन सकिन्छ फुकाउन सकिन्छ कि भनेर प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका सभापतिज्यूले भन्दाखेरि हाम्रो पार्टीको अध्यक्षले त्यो अडान लिनुभएको छ भने हामी त जहिले पनि पीडितहरूको पक्षमा हुन्छौँ र यस्ता खालका अराजक र आपराधिक गतिविधि गर्नेहरूलाई जनताले कहाँ कुन तहमा आक्रमण गरे त्यो कुरा अब
कानुनी उपचार खोज्नु पर्थ्यो, त्यो खालको आक्रमण नगरायो भने त्यो सरकारले त बैङ्क ठग गर्नेहरू, सहकारी ठग्नेहरू, उद्योगमा ठगी गर्नेहरू, निर्माण व्यवसायमा कालाबजारी गर्नेहरू, व्यापार व्यवसायमा निर्माण व्यवसायमा ठग्नेहरूलाई त कारवाही गर्नुपर्थ्यो, सरकारले किन कारवाही गर्न सकेन? त्यही नगरेको कारणले सायद जनताको आक्रोश प्रकट भएको होला। त्यसमा हाम्रो नाम कसैले बुझ्छ भने त्यो उनीहरूको दिवालीवापन हो भने। अब कुनै बेला प्रतिष्ठाको लडाइँ, सङ्घर्षको लडाइँ जस्तो थियो तिनकुने र बल्खुको, कसले चाहिँ देखाउने भन्ने थियो त्यो अब सकिएको। अब तीन कुनेमा हामीले सरकार विरुद्ध खासमा अब दुर्गा प्रसाई र दुर्गा प्रसाईको विचारसँग असहमत हो नि तपाईँ त। मङ्गी भ्रष्टाचार अनियमितता विरुद्ध हामीले 7 गते मङ्सिरमा कार्यक्रमको आयोजना गऱ्यौँ। त्यो कार्यक्रममा जुदाएर पुनरुत्थानवादी शक्तिहरूले हाम्रो शक्तिलाई तौलनी आँट गरे होइन। अब हामीले वास्तवमा उपत्यका केन्द्रित कार्यक्रम गरेका थियौँ, कुनै पनि खर्च गरेका थिएनौँ, गाडी खर्च पनि थिएन, होटल व्यवस्था पनि थिएन, क्याटरिङको व्यवस्था पनि थिएन, खानाको व्यवस्था पनि थिएन। त्यस भएको हुनाले हामीले निकै राम्रो, सशक्त र मजबुत उपस्थितिका साथ कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम पछाडि सरकार पनि धेरै हिसाबले सचेत भयो भन्ने लाग्छ, पुनरुत्थानवादी शक्तिहरू पनि धेरै हिसाबले डोमिनेट भयो भन्ने लाग्छ। हाम्रो मध्ये पार्टी यात्रा पछाडि त राजा ल्याउनु सकिन्छ भनेर लागेका यी पुनरुत्थानवादी शक्तिहरू त कुन दुलामा लुकेर बसेका छन् मलाई थाहा छैन होइन। र उनीहरूले गर्ने भनेका आन्दोलनको पनि कुनै तुक होला भन्ने मलाई लाग्दैन। र त्यतिखेर मैले भनेको थिएँ यी पुनरुत्थानवादी शक्तिहरूलाई हामीले धुप हालेका थियौँ, अब यो धुपले काम गर्यो जस्तो लाग्छ। अब यो धुपले काम गर्न भने फागुन चैतमा एमाले जुन खालको जनपहिचान काठमाडौँ केन्द्रित गर्छ र त्यसपछि मधेसमा हुलाकी राजमार्ग केन्द्रित हामी जुन जनपहिचान गर्छौँ, त्यस पछाडि मन लाग्छ यी राजतन्त्रका भूतप्रेतहरू चाहिँ सधैँको लागि चाहिँ हाम्रो बाध्यता हेर्नुहोस्। सामाजिक वृत्तमा उठेका सवालहरू तपाईँहरू नेताहरूलाई हामीले गर्नु पर्यो। अब सामाजिक वृत्तमा अहिले सबभन्दा चर्चामा कि दुर्गा प्रसाई कि महेश बस्नेत, अब यिनै चाहिँ तपाईँहरू पात्रहरूको विषयमा हामीले प्रश्न गर्नु चाहिँ हाम्रो बाध्यता पनि बनेको छ। अब हिजो मात्रै दुर्गा प्रसाईले के भन्नुभयो तपाईँलाई लक्षित गरेर साँधेर, फागुन 1 गते हामीले राजा फर्काउने मोमेन्ट हाम्रो बसन्तपुरमा जुन कार्यक्रम छ हेर्दै जानु होला, एमाले पनि फागुन 1 गते नै कार्यक्रम राख्छ भन्नु, तयारी छ तपाईँहरूको? अब एउटा माग्नेको कथा हामी बच्चा जाँदाखेरि सुन्थ्यौँ होइन, एउटा माग्नेले चाहिँ एक दिन माग्ने जाँदाखेरि चाहिँ 2 महिना बढी चामल मागेको छ अरे, अब म यो चामल बेच्छु, त्यसपछि यो गर्छु, व्यापार गर्छु, पैसा कमाउँछु, त्यसपछि 2टा श्रीमती बिहा गर्छु, तिनीहरू झगडा गर्छन्, झगडा गरेर ए लाठी ल्यान्छु भन्दाखेरि अगाडिपट्टिको भाँडा पसलका सबै भाँडाहरू फुट्या थियो र उसले चाहिँ निकै त्यहाँ चाहिँ सजाय पाएको थियो भन्ने कुरो हामीले सुनेका थियौँ। त्यही भएर अब केही व्यक्तिहरूले अब यस्ता खालका मनको लड्डु घिउसँग खाएर राजा ल्याएर के गरेर राज्यको चाहिँ कब्जा गरेर म भोलि प्रधानमन्त्री होला भन्ने के होला भन्ने ढङ्गले अब असङ्ख्य रङ्गीचङ्गी मान्छे लागेका छन्, कोही नयाँ शक्ति भनेका मान्छे लागेका छन्, कोही गर्वमा पार्टी बनाउनेमा हिँडिरहेका छन्, यस्ता धेरै प्रवृत्तिहरूलाई मन लाग्छ। केपिएलको आँखै अगाडि हामीले चाहिँ बसन्तपुरमा बत्ती बाल्छौँ, त्यसको सँगसँगै हामीले नारायणीमा लगेर रात दरबारमा विराजमान गराउँछौँ भने ठिक छ। मङ्सिर 7 गते पनि हामीले सुनेका थियौँ, मङ्सिर 7 गतेको कार्यक्रम एकदम अराजक बनाउने, रौतहट काण्ड जस्तो बनाउने, युवासङ्घमाथि आक्रमण गर्ने, त्यस पछाडि झापाबाट रायन लिङ्गदेलले ज्ञानेन्द्रलाई बोकेर काठमाडौँ ल्याउने, त्यस पछाडि अहिलेको सरकार भङ्ग गराउने होइन, सेना पहिचान गर्ने, मन्त्री परिषदको अध्यक्षमा राजालाई ल्याउने होइन, त्यस पछाडि के गर्ने पूर्व प्रधान न्यायाधीशलाई ल्याउने होइन, अब को असङ्ख्य नाम गरेका व्यक्तिहरू मन्त्री हुने, कोही के हुने, यस्ता असङ्ख्य सपनाहरू त्यतिखेर पनि बुन्नेकै थिए। त्यही भएर अब यस्ता सपना बुन्नेहरूलाई अब जवाफ दिए त के त साध्य होला। तर मलाई आज के लाग्छ भने आजको आधुनिक जनताको चेतनामा यो मुलुकमा राजतन्त्र आउँदा पनि आउँदैन र राजा ल्याउनु सकिन्छ भनेर ज्ञानेन्द्रले एकदम जुङ्गा मुठाएर बसेका छन् भने जुङ्गा नमुठार्दा हुन्छ। र फेरि जुन ढङ्गको संवैधानिक राजा ल्याउने उहाँले कुरा गर्नुभएको छ, संवैधानिक राजा ल्याएर केही हुनेवाला पनि छैन। र हिजो राजतन्त्रको पालामा के भएका थिए भन्ने कुरा सबै जनताले बुझेकै छन्। हामीभन्दा 3 पुस्ता अगाडिको मान्छे कोही शिक्षित जनता जनसमुदाय हामी देख्दैनौँ। हाम्रो बहुपुस्ताले चप्पल नलागन जुत्ता नलागन हुर्क्यो, राम्रो स्कुल नदेखि हुर्क्यो, राम्रो बाटो नदेखि हिँड्यो, राम्रो यातायात नदेखि हुर्क्यो। त्यही भएर जति जे विकास भएको छन् जैसुकै गाडी गरे पनि बहुदलीय व्यवस्था आइसके पछाडि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि नै भएका छन्। त्यसो भएको हुनाले राजतन्त्र मेरी आमा एकदम राम्रो थियो, यहाँ चाहिँ एकदम नातावाद किरवाद हुँदैन। अब राजाकी आमा मुमा बडा महारानी, राजाकी श्रीमती बडा महारानी, राजाको छोरो युवराज होइन, राज्यका निकायले 300-400 तलब पाउँदा उनीहरूले 40 लाख, 28 लाख, 50 लाख, 60 लाख तलब खाने वर्षको, अब यस्ता खालका असङ्ख्य प्रविधि छन्। उनका हुके बैठकेले गुठेका नामको जग्गा, केका नामको जग्गा कब्जा गरेर खाएका असङ्ख्य इतिहासहरू छन्। त्यसो भएको हुनाले अब राजतन्त्र चाहिँ एकदम राम्रो गर्ला, राजाले राम्रो गर्लान् भनेर केही व्यक्तिहरूले हुन्डी खाएर गरेको प्रचारको चाहिँ कुनै तुक होला जस्तो पनि लाग्दैन, त्यसको प्रभाव पर्ला जस्तो पनि लाग्दैन, जनताले त्यसलाई साथ दिलान् जस्तो पनि मलाई चाहिँ लाग्दैन। अब यो सहकारी पीडितहरूको आवाज जहाँकै गुन्जेको छ, रुवावासी क्षति बेला सहकारी पीडितहरूको, यो विषयमा तपाईँहरूसँग गुनासो आउँछ कि आउँदैन? बिल्कुल आएको छ र सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ।
र त्यसमा पनि सिलेक्टेड सहकारीहरू, विशेष गरी सूर्यदर्शन सहकारीहरू जसमा जेबी राई जस्ता, रवि लामिछाने जस्ताका नाम आइरहेको छ, र उनीहरूले जनताका गरिबका पसिना अरबौँ पैसा सहकारी ऐनमा स्पष्ट रूपले के व्याख्या गरिएको छ भने कम्पनी ऐनसित सम्बन्धित कुनै पनि कारोबारमा सहकारी ऐन संलग्न हुँदैन भन्नेको छ, र जुन ढङ्गले ग्यालेक्सी टेलिभिजनमा अरबौँ पैसा लगानी गरिएको छ र त्यो पैसा कानुन विपरीत छ र मलाई कानुन थाहा थिएन भनेर कानुनको अनभिज्ञता चाहिँ क्षम्य हुँदैन भन्ने चाहिँ प्राकृतिक न्यायको सिद्धान्त छ। त्यसो भएको हुनाले यो विषयलाई गम्भीर छानबिन गर्नुपर्छ र आफ्नो तलब आफै घोषणा गरेर 5 लाखभन्दा बढी तलब खाने, 15% चाहिने गुडविल सेयर भन्ने, गुडविल सेयरको कन्सेप्ट नेपालमा छँदै छैन, रविजी बाहेक अरू कसैले गरायो भए यो चाहिँ ठुलो भ्रष्टाचार, अनियमितता र चाहिँ नि ठुलो कमिसनको कुरा भनेर व्यापक एउटा चाहिँ विरोधको कुरा हुन्थ्यो। त्यसो भएको हुनाले यो विषय गम्भीर छलफल गर्नुपर्छ र आफ्नो तलब 5 लाख तोक्ने अनि फर्चुनर गाडी चढेर हिँड्ने, जनतालाई रुवावासी गर्ने, विशेष गरेर चितवनको जनता रुवावासीमा परेका छन्, पोखराको जनता रुवावासीमा परेका छन्, काठमाडौँको जनता रुवावासीमा परेका छन्, जो जो संलग्न छन् यसमा कुनै पार्टीगत रूपमा अनुहार हेर्नु हुँदैन र संलग्न जतिलाई कारवाही गर्नुपर्छ र सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने चाहिँ लाग्छ।